पब्लिक स्पिकिङ स्किलको बारेमा म पुरै भन्न गइरहेको छु। आफ्नो दर्शक महानुभावको अन्तिमसम्म हेर्नु होला, नोट गर्नु होला। 4वटा जति पोइन्ट आज तपाईहरुलाई मैले फरक अहिलेसम्म नभनेको कुराहरुलाई टु दी पोइन्टमा भन्न गइरहेको छु। हामीले बोल्नु पर्दा सार्वजनिक रूपमा पब्लिक स्पिकिङ अन्तर्गत एङ्करिङ पर्छ, भाषण, उद्घोषण जे भनेर बुझ। त्यसका लागि इम्प्रुभ हुनु पर्यो, सुधार हुनु पर्यो, राम्रो गर्नु पर्यो कि अडियन्स यानी कि श्रोताहरूलाई, आम जनमानसलाई हामीले बोलेको कुरा राम्रोसँग सुनेर उहाँहरू प्रभावित हुनु पर्यो। बोलिन्छ किन? हामीले हाम्रा कुरा मनाउन, उहाँहरूलाई हाम्रो कुरा मनाएर उहाँहरूको पनि कल्याण, हाम्रो पनि कल्याण। कल्याणको मतलब हामीले हाम्रो कुरा के गर्न गइरहेका छौँ त्यो राम्रोसँग बुझाउनु पर्यो। आर्ट अफ कम्युनिकेसन चाहियो, हामीसँग कला चाहियो। उहाँहरूले पनि आफूलाई चाहिएको कुराको सूचना, इन्फर्मेसन चाहिएको कुरामा राम्रोसँग बुझ्ने गरी सूचना प्राप्त गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? पब्लिक स्पिकिङ स्किल यानी कि बोल्ने कला, भाषण कला, उद्घोषण कलामा राम्रो गर्नु पर्यो। त्यसैले म प्रष्टसँग 4वटा सूत्र अघि नै भनेको थिएँ। कृपया पहिलो सूत्रको रूपमा, पहिलो भेरी इम्पोर्टेन्ट सूत्र भनेको हामीले जहिले पनि कन्फिडेन्ट लेभललाई हाइली कन्फिडेन्ट लेभल हुनुपर्छ। जो आत्मविश्वासका साथ आफ्नो कुराहरू, मेरो कुरा ठिक छ, जो मेरो कुरा ठिक छ, मैले जे भन्न गइरहेको छु त्यसैले म गजबले मेरो कुरा भन्न सक्छु र भन्नुपर्छ र भन्दाखेरिको जुन उसको आत्मविश्वास छ त्यो एकदमै हाई लेभलको, हाई पावर कन्फिडेन्ट भन्छ जसलाई, अथवा पूर्ण रूपमा आत्मविश्वास, दृढ निश्चय जति गर्न सक्यौँ, जति हुन सक्यौँ त्यति हाम्रो पब्लिक स्पिकिङ स्किल्स राम्रो हुन्छ। यो ग्यारेन्टी संसारभरको रिसर्चबाट के पायो भने हामी सफल हुनलाई, हामी आफ्ना कुराहरू कम्युनिकेसन गर्नलाई 99% कन्फिडेन्ट लेभल हाई हुनुपर्छ। त्यसमा कसरी ल्याउने त कन्फिडेन्ट लेभल? यावत कुरा म केही टिप्सको रूपमा भन्न गइरहेको छु। हामीले दर्शक महानुभावहरू जति बढी गहिरो लामो श्वास त्यति बढी आत्मविश्वास लगायत भिजुअलाइजेसन मेथड यानी कि राइट ब्रेनलाई, यानी कि सबकन्सियस माइन्डलाई, यानी कि अर्धचेतन मनलाई एकदम खुलाएर, अर्धचेतन मन सशक्त दमदार, अर्धचेतन मनबाट, भित्रैबाट, आत्माबाट बोलेको भन्छ नि, भित्र मनबाट बोलेको, पेटबाट बोलेको, गहिराईको मनबाट बोल्ने। कसरी त? हाम्रो मनको शक्ति यानी कि दायाँ मस्तिष्कलाई सक्रिय बनाएर बोल्ने। त्यसको लागि नम्बर 1 कन्फिडेन्ट हामीले बढाउनु पर्छ। कन्फिडेन्ट बढाउनको लागि अरू थुप्रै आइडियाहरू हुन्छ, हामी ट्रेनिङ पनि दिन्छौँ। ट्रेनिङ पनि आउन सक्नुहुन्छ हजुरहरूले। अरू मेथड्स जहाँ आत्मविश्वास बढाउनको लागि हामी गइरहेका छौँ, त्यसका लागि तपाईँहरूलाई मैले फेरि पनि भन्नुपर्छ। हामी हातमा सुझाव दिउँ, इन्फर्मेसन सूचना दिउँ, म गर्न सक्छु, आई क्यान डु, यस्तो भावहरूलाई प्रबल बनाउनुहोस्। नम्बर 1। नम्बर 2, तपाईँ बोल्न सक्ने क्षमतावान, एकदमै निडर, आत्मविश्वासी, तपाईँलाई कुनै धक डर, कुनै पनि नर्भसनेसले छुँदैन भने अब तपाईँ त तयार हुनुभयो र आफ्नो विषयमा, अर्को कन्टेन्टमा तपाईँ दम हुनुपर्छ। कन्टेन्टमा दम कसरी गर्नु? तपाईँको विषयवस्तुमा तपाईँ मुक्त कसरी हुने त? तपाईभित्र रहेको, लुकेर रहेको जुन किसिमका बोल्ने कुराका विषयवस्तुको खुराकहरू जति बढी प्रष्टसँग सिलसिलाबद्ध रूपमा तपाईँ जति बढी टपिक्समा गहिराईमा छिर्नुहुन्छ, तपाईँ भाषाको र विचारको कम्बिनेसनमा राम्रो प्रस्तुति गर्न सक्नुहुन्छ, तपाईँको इम्प्रुभमेन्ट, पब्लिक स्पिकिङको इम्प्रुभमेन्ट भयो हुनुपर्छ। र त्यसका लागि के गर्ने त भन्दा आफ्नो विषयमा गहिराईमा अध्ययन, अनुसन्धान र अभ्यासको विकल्पै छैन। दर्शक महानुभावहरू, जति बढी तपाईँ आफ्नो विषयमा अध्ययन गर्नुहुन्छ, जति गहिरो अनुभव छ, जति गहिरो अनुसन्धान छ, त्यो आफ्नो विषय वस्तु प्रष्ट हुन्छ। तपाईँसँग प्रशस्त डाटा चाहियो, हिस्ट्री चाहियो, एनालाइसिस अथवा विश्लेषण चाहियो, त्यसको राम्रो पक्ष नराम्रो पक्ष चाहियो, त्यसको ऐतिहासिक, त्यसको तथ्य के छ, डाटाहरू के छ, साइन्टिफिक रिसर्च के छ, साइन्टिफिक रिसर्च चाहिने भए मनोवैज्ञानिक रिसर्च के छ, तपाईँको त्यसको परम्परागत कुरा के छ, सबै कोणबाट तपाईँ विषयवस्तुमा पोख्त हुनु भएपछि मात्रै
तपाईँ हाम्रो पब्लिक स्पिकिङको स्किल ग्रोथ हुन्छ, राम्रो हुन्छ र हामी सशक्त र दमदार वक्ता बन्न सक्छौँ। हामी नम्बर 3 को कुरा गर्दैछौँ। तेस्रो नम्बरमा पब्लिक स्पिकिङलाई इम्प्रुभ गर्ने महत्त्वपूर्ण विषयवस्तु आवाजमा दम हुनुपर्छ। आवाजमा दम, आवाज प्रष्ट, आवाज खुलस्त, आवाजमा नयाँपन, मिठोपन, रसिलोपन, आवाजमा विषयवस्तु अनुसारको आवाज। तपाईँ शान्तिको कुरा गर्दा शान्ति शान्तमय भएर प्रस्तुत गर्नु पर्यो। आनन्दको त्यस्तै, हँसी मजाकको त्यस्तै, तपाईँ गम्भीरता, तपाईँ दुःख पीडाका शब्द र आवाजहरू त्यस्तै गरी आवाजको उतार चढाव, आवाजमा विभिन्नता, आवाजमा फरकपन, आवाजको भेराइटिज ल्याउन सक्नु भएपछि मात्रै सफल वक्ता बन्न सकिन्छ र हाम्रो पब्लिक स्पिकिङ स्किल्स इम्प्रुभमेन्ट हुन्छ। यसमा तपाईँहरूले ध्यान दिनुहोला। आवाजलाई भोकल एक्सर्साइज लगायत आवाजलाई कसरी मिठास बनाउने हामी ट्रेनिङ पनि दिन्छौँ। यसको पुरै अन्य भिडियोहरू पनि हेर्नुहोला कि आवाज कसरी राम्रो बनाउने। र अर्को चौथो आजको अन्तिम सूत्रको रूपमा म यहाँहरूलाई भन्न गएको छु कि हामीले आफ्ना उपस्थिति, आफ्नो प्रेजेन्स, आफ्नो फिगर, आफ्नो बडी ल्याङ्ग्वेज भन्छ अङ्ग्रेजीमा देह भाषा, यानि कि जेस्चर पोस्चर, त्यसलाई पनि ध्यान दिनु पर्यो। जेस्चर पोस्चर जथाभावी आफ्नो तपाईँको स्ट्यान्ड, तपाईँ जथाभावी उभिनुहुन्छ, जथाभावी हिँड्नुहुन्छ, जथाभावी तपाईँ प्रस्तुत हुनुहुन्छ, जथाभावी ड्रेस लगाउनुहुन्छ, त्यो धेरै कुराको पर्छ। जथाभावी फेसियल एक्सप्रेसन गर्नुहुन्छ, आई कन्ट्याक्ट गर्नुहुन्छ, तपाईँको सारा उपस्थिति, शरीरमा भएको ऊर्जा प्रस्तुत तपाईँले देखिने भनेको तपाईँको एनर्जी हो, तपाईँको कन्फिडेन्ट लेभलको मापन यो बडी ल्याङ्ग्वेज पनि हो। नम्बर 1 मा हामी कन्फिडेन्ट त भन्यौँ, तर त्यसको मापन के गर्छ त भन्दा तपाईँको उपस्थिति, तपाईँको प्रेजेन्स। यसका लागि कलात्मक बाटो फेरि फर्केर जानुपर्छ कि राइट ब्रेनमा, सबकन्सियस माइन्डमा, भिजुअलाइजेसन, अटो सजेसन जानै पर्यो। माइन्ड पावरमा जानै पर्यो। आन्दोलन महानुभावहरू, यसका लागि मैले यहाँ टिप्सको रूपमा मात्रै भन्न सक्छु। एज अ डिटेलमा हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङमा तपाईँलाई सफल वक्ता बनाउँछौँ। हाम्रो सम्पर्कमा तल आउनु होला। यसका लागि थोरै टिप्सका लागि केही समय अझ रहनुहोस् कि तपाईँ बडी ल्याङ्ग्वेज यानि कि तपाईँको जेस्चर पोस्चर मिलाउनको लागि तपाईँभित्र आत्मविश्वासको ज्वालालाई मार्न एनर्जी तपाईँले भित्रबाट निकाल्नु। पेटैबाट बोल्ने हुन्छ। पेटैबाट कसरी बोलिन्छ? सत्यवादी कुरा, तपाईँलाई अन्याय र अत्याचार भएर तपाईँ ज्वालाले मान भएर तपाईँ भित्र निस्कनु भएको शक्ति बाहिर निकाल्नु भएपछि तपाईँ पेटैबाट बोल्नुहुन्छ। तपाईँको बडी ल्याङ्ग्वेज आफै आफ मिल्छ। तपाईँ कलाकार हो। कलाकारिताको लागि फेरि पनि म भन्छु अभ्यास र सिक्नका लागि तपाईँलाई ग्यारेन्टी वक्ता बनाउने जिम्मेवारीका साथ हामी आइरहेका छौँ। यही भिडियोहरू हेर्दै गर्नु होला। पब्लिक स्पिकिङ भाषण उद्घोषण कलालाई राम्रो बनाउनु। हाम्रो प्रशिक्षकको पनि आउनु भन्दै अहिले पनि आएर हेरिदिनु हो। पुरै भिडियो फेरि दोहोऱ्याइदिएर हेर्नुहोस् न, सेयर गर्नुहुन विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते।